तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरु माझ आउँछौं। नमस्कार, म राजेन्द्र भट्ट। बाराको अमलेखगञ्जमा दर्दनाक दुर्घटना। दशैंमा किन हुन्छ बढी दुर्घटना? खोजी गरिदैन किन? देशभर परेको अविरल वर्षाको असर जताततै दशैं नै खल्लो। सन्दीप लामिछाने विमानस्थलबाट नै पक्राउ, अपराधीलाई झैं व्यवहार। सन्दीपका कानुन व्यवसाय भन्छन् अति नै गरियो। न्यूज इनसाइटको आजको संस्करणमा दशैंसँग जोडिएको सुरक्षा, समाजको अवनचयन, मासु माछाको बिक्री र दशैं मनाउन घर फर्कदा र घरबाट दशैं मानेर फर्कदै गरेका दुर्घटनाका कुराहरू, यस्तै बाढी पहिरोले अहिले क्षति पुर्याइरहेको पछिल्लो विवरण लगायतका रिपोर्टहरू पेश गर्नेछौँ। बडा दशैंमा थापेको टीका पनि पुसिन नपाउँदै एवं जमरा पनि सुक्न नपाउँदै केहीले सडक दुर्घटनाको कहालीमा परेर ज्यान गुमाएका छन्। टीकाको दोस्रो दिन यस्तै अभागीहरूको दुःखद कथा कोरिएको छ। बाराको अमलेखगञ्जमा भएको यात्रुवाहक बस दुर्घटनामा परि 16 जनाले ज्यान गुमाउँदा दशैं मनाइरहेका नेपालीहरूले दुःखद समाचार सुन्नु परेको हो। अत्यधिक गतिमा रहेको बस बारा र मकवानपुरको सिमानामा पर्ने अमलेखगञ्ज स्थित 3 नम्बर पुल नजिकैबाट दुर्घटना हुँदा बसको स्वरूप पनि चिन्न नसकिने अवस्थामा पुगेको थियो। 51 यात्रु रहेको बसका सबै घाइतेहरूको हेटौडा अस्पताल, चुले हिल अस्पताल र सहकारी अस्पतालमा उपचार भइरहेको छ। बस दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन, तर हरेक वर्ष चाडबाडमा हुने दुर्घटनामा परेर सयौं नेपालीले ज्यान गुमाउँदै आएका छन्। चाडबाडमा हुने दुर्घटना न्यूनीकरणका लागि सरोकारवाला निकायबाट गम्भीर पहल नहुँदा अमलेखगञ्ज दुर्घटनाको व्यवस्था भोग्नु परेको छ। अमलेखगञ्जमा भएको बस दुर्घटनाको कारण प्रारम्भिक निष्कर्षमा तीव्र गतिमा भनिए पनि अन्य कारण भने खुल्न बाँकी नै छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित अमलेखगञ्जमा बस दुर्घटना हुँदा ठूलो मानवीय क्षति भएको छ। बिहिबार बिहान नारायणघाटबाट हेटौडा हुँदै वीरगञ्जतर्फ जाँदै गरेको बागमती प्रदेश 06001 ख 0110 नम्बरको बस अनियन्त्रित भई 3 नम्बर पुल नजिकै मोडको सडकबाट करिब 100 मिटर तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते भएकाहरूलाई उपचारका लागि हेटौडा अस्पताल, चुरे हिल अस्पताल र सहकारी अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घाइते थप 20 जनालाई भने उपचारका लागि चितवनको भरतपुर पठाइएको छ। चाडबाडमा किन हुन्छ बढी दुर्घटना? 2079 असोज 6 गते मकवानपुरको भीमफेदीमा दुर्घटना, 7 को मृत्यु। 2079 असोज 6 गते पूर्वी रुकुमको भूमिमा दुर्घटना, 5 को मृत्यु। 2079 असोज 20 गते अमलेखगञ्जमा बस दुर्घटना, 16 को मृत्यु। हरेक वर्ष घटस्थापनादेखि पूर्णिमासम्म सरदर 500 दुर्घटना हुँदै 2078 सालको दशैंमा 967 वटा सवारी दुर्घटना। देशभर भएको दुर्घटनामा 173ले ज्यान गुमाए। दुर्घटनामा परि 1598 जना घाइते। 5 वर्षको सडक दुर्घटनामा 13,000ले ज्यान गुमाए। नेपालमा सडक दुर्घटनाका कारणहरू प्रष्ट भए पनि यसको न्यूनीकरणका लागि गम्भीर प्रयास भएका छैनन्। दुर्घटनाको प्रमुख कारण मानिएको सडकको अवस्थाको स्तरोन्नतिमा ध्यान दिएको पाइँदैन। त्यस्तै थोत्रा सवारी साधन चल्न नदिने र क्षमताभन्दा बढी यात्रु कोस्ने प्रवृत्ति, चालकको लापरवाहीमा पनि ट्राफिक प्रहरीको ध्यान पुग्न सकेको छैन। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 5 वर्षको अवधिमा नेपालमा सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 13,077 रहेको छ। आर्थिक वर्ष 2074-75 ज्यान गुमाउनेको संख्या 2,785। आर्थिक वर्ष 2075-76 ज्यान गुमाउनेको संख्या 2,251। आर्थिक वर्ष 2076-77 ज्यान गुमाउनेको संख्या 2,500। आर्थिक वर्ष 2077-78 ज्यान गुमाउनेको संख्या 2,658। आर्थिक वर्ष 2078-79 ज्यान गुमाउनेको संख्या 2,883। कुल 13,077। आर्थिक वर्ष 2078-79 मा 24,537 वटा सडक दुर्घटना हुँदा चालककै कारण 14,502 दुर्घटना भएका छन्, जसमा 11,000 बढी दुर्घटना तीव्र गतिका कारण भएका छन्। यस्तै सवारी चालक चेक जाँच नगरिएको, चालक निदाएको,
जथाभावी ढोका खोलेको, ट्राफिक नियम उल्लङ्घन गरेको, मादक पदार्थ सेवन गरेको, ओभरटेक गरेको र सवारी चलाउँदा मोबाइल फोन प्रयोग गरेका कारण पनि दुर्घटना भएका छन्। दुर्घटनाका विवरण केलाउँदा सबैभन्दा जोखिममा मोटरसाइकल र जीप तथा कार भ्यान देखिएका छन्। चाडबाडमा हुने बढी दुर्घटना न्यूनीकरणका लागि टाइम कार्डको पालना, राजमार्गहरूमा चेक जाँच गर्ने गरिए पनि यो देखावटी भन्दा बढी केही हुन सकेको छैन। पहिरोका कारण पृथ्वी राजमार्ग अन्तर्गत नारायणगढ मुगलिन सडक खण्ड भएर यात्रा गर्ने यात्रुले सदैव दुःख पाउँदै आएका छन्। गलत इन्जिनियरिङ र भूगोलको गम्भीर अध्ययन बेगर सडक विस्तार गर्दा नै यो सडकले यसरी दुःख दिने अवस्था आएको जानकार बताउँछन्। सडक सानो हुँदा सवारी साधन बढी फसेको निष्कर्ष निकालेर सडक विस्तार गरियो, तर विस्तारपछि पहिरो खसिरहने समस्याले झनै शास्ति थपेको छ। सडक विस्तार मात्र नभई स्थानीयले आफ्नो क्षेत्रमा जान जथाभावी सडक खनेपछि पहिरोले आकार झनै बढाउँदै लगेको छ, जसको कारण बर्खायाममा मात्र नभई सुक्खायाममा पनि खस्ने सुक्खा पहिरोले यो सडकको यात्रालाई झनै कठिन बनाएको छ। संघीय राजधानी काठमाडौँ सहित गण्डकी प्रदेशको राजधानी पोखरा लगायतका शहरलाई तराईसँग जोड्ने मुख्य मार्ग नारायणगढ मुगलिन सडक खण्डको दुःख अझै हटेको छैन। विगतमा साँघुरो सडक र पहिरोले दुःख दिएको उक्त सडक खण्ड विस्तार गरे पनि पहिरोले दिने गरेको दुःख अझै नहटेको हो। उक्त सडकको समस्या हटाउन सरकारले सडक विस्तार पनि गर्यो। सडक विस्तारसँग पहिरो नियन्त्रणको काम पनि भए, तर पनि पहिरो जाने र घण्टौं समस्या उत्पन्न हुने समस्या ज्यूका त्यू छ। विक्रम सम्वत 2072 मा सडक विस्तार सुरु गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको 2 लेन सडक बनाइएको छ। 2 लेनको बनाउन ठाउँ ठाउँमा पहाड काटिएको छ। सडक विस्तारको काम सकिएर विक्रम सम्वत 2076 मा सडक डिभिजन कार्यालय भरतपुरलाई सडक हस्तान्तरण गरिए पनि पहाड काटिएको ठाउँमा पहिरो जान भने रोकिएको छैन। सडक विस्तारसँगै विभिन्न चरणमा गरेर पहिरो नियन्त्रणका काम पनि भएका छन्। नारायणगढ मुगलिन खण्ड हेर्ने सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर सागर कार्की छेत्रीले पहिरो नियन्त्रणको काम गरिए पनि भौगोलिक बनावटका कारणले पहिरोको समस्या समाधान हुन नसकेको बताए। सडक विस्तारका क्रममा काटिएको भित्तो र ग्रामीण क्षेत्रमा जानको लागि खनिएका शाखा सडकका कारण नारायणगढ मुगलिन सडक खण्डमा निरन्तर पहिरो खस्ने गरेको छ। मुख्य चुनौती हाम्रो त्यो ठाउँको मुगलिन नारायणगढ खण्डको भूगोल छ। मुगलिन नारायणगढको भूगोल एकदमै कमजोर छ, झुरो छ, अनि यसको भूगोल अब 3 प्रकारको छ। पहिला चुरे छ, अनि त्यसपछि बीचको लोवर बेल्ट लोवर हिमालय छ, त्यसपछि अप्पर हिमालय बेल्टको छ, बीचबीचमा फल्ट लाइनहरू छन्, अनि भौगोलिक रूपमा एकदमै जोखिम, अनि सानो फल्ट लाइनहरू त्यो भएर सुक्खा पहिरो पनि जाने, हिउँदमा सुक्खा पहिरो, बर्खामा पानी परेपछि पहिरो जाने कारणहरू छ। र त्यो बाहेक अब मानवीय गतिविधिको कारणले गर्दाखेरि जस्तै हामी शाखा बाटोहरू खोल्छौँ, माथि कुनै निर्माणका कार्यहरू गर्छौँ, माटो फाल्छौँ, त्यसले गर्दा हाम्रो सडक ठ्याक्कै तलपट्टि छ पहाडको। त्यो कारणले गर्दा त्यो ठाउँहरूमा पुराना पहिरोहरू पनि आउने र मानवीय गतिविधिले गर्दाखेरि पनि पहिरो आउने जोखिमहरू छ। र अहिले हामीले तत्काल अब हाम्रो सडक सीमाभित्र चाहिँ हामीले अब आएका पहिरोहरू नियन्त्रण गर्नको लागि बायो इन्जिनियरिङ हाम्रो डिभिजन स्तरबाट हुने बायो इन्जिनियरिङ, सानसाना टेवा पर्खालहरू हाम्रो डिभिजनको बजेटको सिलिङभित्र गर्न सक्ने कामहरू त्यो हामीले गरिरहेका छौँ। अब बाटोभन्दा 100 मिटर 200 मिटरबाट आउने पहिरो नियन्त्रणकोमा त अब त्यो हाम्रो कार्यक्षेत्र त्यति पर्दैन। त्यसको केसमा चाहिँ अब हामीले स्थानीय स्तरमा हाम्रो स्थानीय तहहरूलाई यो शाखा सडकहरू निर्माण गर्दाखेरि जोखिमहरू, मूल सडकलाई क्षति हुने कुराहरू ख्याल गरेर गरिदिनु भनेर हामीले अनुरोध गरिरहेका छौँ। मुगलिन नारायणगढ सडक खण्डको 31 ठाउँमा पहिरो रोक्ने काम भएको थियो। सडक खण्डको 15 किलो, 18 किलो, घुमाउने, भालुझुङ्गा, जलभिरे, टोपे खोला र काली खोला नजिक पहिरो रोकथामको काम भए। नयाँ प्रविधिको उच्चतम प्रयोग गरेर रक नेटिङ, बोल्टिङ र बायो इन्जिनियरिङ प्रविधिबाट पहिरो रोकथामको काम गरियो। 14 करोड 9 लाख रुपैयाँको लागतमा पहिरो रोक्ने काम पनि सम्पन्न भयो। नयाँ प्रविधि प्रयोग गरी पहिरो रोकथामको काम भएको केही ठाउँमा पहिरो रोकिए पनि काली खोला, टोपे खोला लगायतका ठाउँको पहिरो रोक्न भने सकिएन। यस्तै सडक खण्डको भरतपुर 29 मा पर्ने मौरी खोलाको पहिरोले यसपटक बढी दुःख दियो। त्यहाँ करिब 2 वर्ष पुरानो पहिरोका कारण यस वर्ष यात्रुहरूले शास्ति खेप्नु परेको बताइएको छ।
विभिन्न व्यक्तिहरूले जियोलजिस्टहरूले अध्ययन अनुसन्धान गर्नुभएको छ। उहाँहरूको पेपर पनि भेटिन्छ। त्यो ठाउँमा उहाँहरूले हेरेर त्यो ठाउँको अनुसन्धान गरेर मेटेरियलको अनुसन्धान गर्दाखेरि त्यो पहिरो भनेको पहिल्यै गएको, त्यो यो बाटो निर्माण भन्दा पहिल्यै पहिरो गएको ठाउँ हो। त्यो केराबारी भन्ने ठाउँ नै पहिरोमा बनेको। त्यो ठाउँको भौगोलिक बनावट केराबारीको ठाउँमा जुन पुल छ त्यो ठाउँ नै पुरानो पहिरोमा अवस्थित हो। त्यसको भौगोलिक बनावटै स्लोप चाहिँ बाटोतिर फर्केको छ र त्यसमा माथिबाट लेदोहरू पहिरो आएपछि त्यो ग्राभलहरू फेरि बाटोमा सोझै खस्ने। अनि त्यो चाहिँ पुरानो पहिरो हो। अनि यो पहिरो चाहिँ 10 वर्ष 15 वर्षको अन्तरालमा एकचोटिमा रिपिट भइरहेको हुन्छ। जस्तै यो वर्ष कुनै एउटा ठाउँमा अलिक बढी जोखिम भएको छ, अर्को वर्ष अर्को जोखिम भएको छ। पोहोर साल हामीलाई 20 किलोमा बढी समस्या दियो। त्यो ठाउँमा पोहोर साल तपाईँहरूले हेर्नु होला, एउटा स्कर्पियोलाई ढुङ्गाले हानेको भिडियो। अहिले त्यो पोइन्टमा पहिरो आएकै छैन, त्यो पोइन्टमा हाम्रो समस्या दिएको छैन। अहिले फेरि केराबारी र 18 किलो केराबारीमा पुरानो पहिरोहरू त्यो आएको छ, त्यसलाई हामीले फ्याँक्दै बाटो सञ्चालन गरिरहेका छौँ। 18 किलोमा माथि एउटा शाखा सडक खनिएको रहेछ यो गताबोमा। त्यो शाखा सडकमा थोरै पानी पर्ने बित्तिकै सानो खोल्सोबाट हामीले त्यहाँ हिउँ पाइप राखेका थियौँ। त्यो ठाउँमा ठुलो लेदो आएर बाटोभरि नै भरिने काम हुन्छ। सडक विस्तारका क्रममा धेरै पुराना पहिरो चलाएका कारण अहिले पहिरो खसिरहेको भूगर्भविदहरू बताउँछन्। धेरै वर्ष अघिदेखि माटो बसेको ठाउँमा निकै भिरालो हुने गरी पहाड काटिएको छ। पहिरो नगएको ठाउँमा पनि पहाड चलाइएको छ। यस खण्डमा सडक विस्तार सुरु भएपछि अहिले आएर विभिन्न ठाउँमा अत्यधिक पहिरो खस्न थालेको छ। सडक विस्तार कार्य सुरु गर्नु पूर्व यति धेरै पहिरो कहिल्यै पनि नखसेको भूगर्भविदहरूको भनाइ छ। धेरै माथिबाट खसेको पुरानो पहिरो चिन्न नसक्दा पनि समस्या भएको हो। सडक विस्तार सम्पन्न भएपछि पहिरो खस्ने समस्या हट्ने अपेक्षा गरिएको भए पनि समस्या हट्न सकेको छैन। पहिरोका कारण यात्रुसँगै मुगलिनवासीले समेत समस्या झेल्नु परेको छ। समस्याको दीर्घकालीन समाधान खोजी गरी कार्यान्वयन गर्नु अहिलेको आवश्यकता हो। सडक खण्ड अन्तर्गत ठाउँ ठाउँमा साना ठुला पहिरो खस्ने गरेका छन्। सामान्य अवस्थामा यो सडक हुँदै दैनिक 10,000 सवारी साधन गुड्छन्। नारायणगढ मुगलिन सडक खण्डमा खस्ने पहिरो रोकथामका लागि अब दीर्घकालीन उपाय खोज्न आवश्यक भइरहेको छ। यस पटकको मनसुनमा 2 दर्जनभन्दा बढी पटक पहिरो खसेको यो सडकको यात्रा जोखिमपूर्ण पनि बन्दै गएको छ। कतिखेर कहाँबाट पहिरो खस्छ भन्ने कसैले थाहा नपाउँदा सडक कार्यालयले पनि पहिरो टाल्ने कुनै मेसो पाउन सकेको छैन। गन्तव्यमा पुग्न निकै शास्ति खेप्नुपर्ने यो सडकको सुधारका लागि भनेर गरिएको प्रयासले नै अर्को जोखिम निम्ति आएको छ। यस वर्षको मनसुन सुरु भएपछि मुगलिन नारायणगढ सडक खण्डमा पहिरोले ताण्डव नै मचायो, जसको कारण यात्रुहरूले पाउनु सम्मको शास्ति पाए भने सवारी साधनले समेत क्षति भोगे। मुगलिन नारायणगढ सडक खण्डको शास्ति। यस वर्षको मनसुनमा मात्र 24 पटक पहिरो खस्यो। पहिरो खस्दा 109 घण्टा भन्दा बढी समय सडक अवरुद्ध। सडक खण्डका अहिले पनि 15 भन्दा बढी ठाउँमा पहिरोको जोखिम। यो सडक भएर दैनिक 10,000 बढी सवारी साधन आवागमन गर्दै। यो बाटो हामी 3 दिनसम्म बसिरहेको छ। अस्ति 3 दिनसम्म बस्दाखेरि हामीले खानेकुरो पनि नपाउने। तर अब तपाईँको धेरै दुःख पायो हामीले। धेरै पहिरो झर्ने समस्या एकदम गाह्रो। अब यो तर यो माथि अब त्यो सिरमा पानी आउने एकदम ठुलो अब बाढी पहिरो झर्ने, अनि त्यसको कारणले अवरुद्ध भएर खाना नपाउने स्थिति पनि यहाँ सबै पानी सुत्ता खान नपाउने स्थिति हुन्छ यो बाटोमा। बाटो हुँदाखेरि त पहिरो झरेर रोकिनु भयो। हजुर पहिरो नझरेको बेलामा यो बाटो हिँडिराख्नु हुन्छ नि। हजुर कस्तो लाग्छ? धेरै दुःख छ हामीलाई। गाडीको एकदम चापाचाप छ। डर त अब हामी पहिलेदेखि 20-25 वर्ष अगाडिदेखि हिँड्दा हो होइन। पहिरो त धेरै अब अगाडिदेखि झरेर अब हामी धेरै यो तपाईँको नारायणगढ मुगलिन खण्ड सडक उसको चाहिँ हामी पहिले कृष्ण भेरमा हुँदाखेरि कृष्ण भेरमा हामी अब 1 हप्तासम्म बसे पनि छ। अब यो काली खोलाको 5 किलोको पहिरो झर्दाखेरि हामी 2 दिन 3 दिन हामी जहिले पनि त्यहाँ बाटोमा सुतिरहेको हुन्छ। हामी त्यो बेलामा हामीले खान नपाउने स्थिति हुन्छ। सहज त्यति राम्रो सहज ढङ्गले चाहिँ सहज हुन सकेन कि। सडक व्यवहारले अलिक विस्तार गरिदिए भए अब हामीलाई पनि राम्रो सुविधा हुन्थ्यो। हामीलाई त्यति सुविधा छैन यो बाटो हिँड्दाखेरि। एकदम चाप बढी। सडक पुनर्निर्माणको काम सकिए पनि सडकमाथिको पहिरोको जोखिम क्षेत्रको व्यवस्थापन हुन नसक्दा पहिरोको जोखिम कायमै रहेको हो।
बर्खामा यस सडक खण्ड भएर यात्रा गर्ने जो कोहीलाई पनि पहिरो खसेर सडक अवरुद्ध हुन्छ कि भन्ने चिन्ताले सताउँछ। वर्षेनी पहिरोले शास्ति दिने यो सडकमा यसपटक पनि पटक पटक पहिरो जाँदा यात्रु तथा चालकहरू शास्ति खेप्न बाध्य भए। असोजको पहिलो आइतबार पनि सो सडक खण्डमा पहिरो जाँदा केही बेर सडक अवरुद्ध भएको थियो। यस वर्ष असोजको दोस्रो सातासम्म पनि पानी परिरहेको छ। यस वर्ष चाडपर्वको समयमा पहिरोले दुःख दिने हो कि भन्ने चिन्ता पनि थपिएको छ। नारायणगढ मुगलिन सडकमा दैनिक तेलको ट्याङ्कर चलाएर हिँड्ने चालक शुक्र लामालाई पानी पर्न साथ नारायणगढ मुगलिन सडकको जाममा परिन्छ कि भन्ने चिन्ताले सताउने गरेको छ। बिरामीलाई गाह्रो हुन्छ, कोही बेला बिरामी पनि डेट हुन्छ। अब सकेसम्म त हामीले अब जोगाएरै लाने कोसिस गरेकै हुन्छ होइन। त्यस्तै छ, धेरै गाह्रो समस्याहरू धेरै छ। जस्तो यो सडकमा पहिरोको कारणले तपाईँ बिरामी बोक्न हिँडिरहेको छ, बिरामी बोकेर हिँडिरहेको बेलामा कुनै अप्रिय घटना चाहिँ भएको छ कि छैन? अहिलेसम्म अब एकचोटि चाहिँ मान्छे डेटै भयो गाडीमा, बाटोले गर्दाखेरि। हजुर, बाटोले गर्दाखेरि डेट भयो। अब बाटोले गर्दाखेरि डेट भएर हामी एम्बुलेन्स चालकले पनि धेरै समस्या भयो, धेरैको चुटाइ पनि खाएका छौँ है। अब त्यस्तै छ, अब एम्बुलेन्स चालक अब त्यस्तै हो। बिरामीको कोही बेला अब राम्रै हुन्छ, कोही बेला अब के हुन्छ है, समस्या धेरै छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात परियोजना अन्तर्गत नारायणगढ मुगलिन सडकको 36 किलोमिटर सडक विश्व बैंकको सहयोगमा विस्तारको काम गरिएको थियो। सडक विस्तारका क्रममा अधिकांश ठाउँमा भित्तो काटिएको थियो। जेठ यता मात्रै यो सडक खण्डमा 24 पटक पहिरो खसेको छ। चितवनमै पर्ने पृथ्वी राजमार्गको घोप्टेभिर क्षेत्रमा पनि यस वर्ष 2-3 पटक पहिरो खसेको छ। नारायणगढ मुगलिन सडककै कारण जिल्लाको अन्य क्षेत्रमा ट्राफिक व्यवस्थापन र जनचेतनाका काम गर्न समेत नपाइएको ट्राफिक प्रहरीको गुनासो छ। सडक खण्ड अन्तर्गत गत वर्ष 20 किलो र सेती दोभानमा बढी पहिरो खसेको थियो। तर यस वर्ष भरतपुर 29 को केराबारी स्थित मौरी पुल र 18 किलोमा बढी पहिरो खस्यो। यसबाहेक अन्य ठाउँमा छिटपिट रूपमा पहिरो खस्ने गरेको छ। यस पटक नारायणगढ मुगलिन सडकमा 24 पटक पहिरो खस्दा 109 घण्टा सडक अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक धर्मबहादुर अधिकारीले जानकारी दिए। अहिले मैले भने यो मुगलिन नारायणगढ सडक खण्ड भन्दा यता नारायणगढबाट यता हाम्रो लोथर साइड अथवा चितवनका भित्री राजमार्गहरू, पश्चिम चितवनका राजमार्गहरू अहिले जताततै हाम्रो चाहिँ नि पिच सडक खण्ड राजमार्ग 93 किलोमिटर ओगटेको छ भने अन्य कच्ची र ग्राभेल गरेर लगभग 2900 वर्ग किलोमिटर सडक सञ्जाल चाहिँ चितवनमा फैलिएको छ र ती ठाउँमा थुप्रै ठाउँमा धेरै बाटाहरू पिच छन्, ठुला छन् र तिनै राजमार्गहरूमा चाहिँ धेरै दुर्घटनाहरू भएर चाहिँ नि अन्य मान्छेहरूको क्षति र सवारी साधनहरूको चाहिँ क्षति हुने अवस्था चाहिँ रहेको छ। नारायणगढ मुगलिन सडक खण्डको पहिरो 55कै लागि 20 किलोमा एउटा लोडर र जेसीबी, मौरी पुलमा चेन भएको स्काभेटर, मुगलिनमा एउटा लोडर र फिसलिङमा एउटा लोडर तयारी अवस्थामा राखिएको छ। जुगेडीदेखि मौवा खोलासम्मको सडकका लागि सडक डिभिजन कार्यालय भरतपुरले सबै स्रोत साधन तयारी अवस्थामा राख्ने गरेको जनाएको छ। सडक खण्डमा पहिरो रोकथामका लागि भन्दै विभिन्न काम गरिए पनि प्रभावकारी बन्न सकेका छैनन्। विश्व बैंकको ऋण सहयोगमा उक्त सडक खण्डको पुनर्स्थापना तथा पुनर्निर्माण कार्य सम्पन्न गरिएको थियो। यो सडक खण्डको पिचलाई 7 देखि 11 मिटरसम्म फराकिलो पारिएको छ। नारायणगढदेखि 16 किलोमिटर दूरीसम्म सडक 11 मिटर फराकिलो बनेको छ भने त्यसपछि मुगलिनसम्म 7 मिटरको फराकिलो बनेको छ। पृथ्वी राजमार्ग दुर्घटनाको जोखिम बढी भएको राजमार्गमा पर्छ। अधिकांश सडक खोला किनारामा निर्माण भएर मात्रै नभई साँघुरो र सानो पनि छ। यस राजमार्गमा पर्ने पुलहरू पनि पुराना र जोखिमले भरिएका छन्। अहिले भइरहेको नारायणगढ मुगलिन सडक विस्तारमा धेरै पुलहरूको पनि निर्माण भइरहेको छ। नारायणगढदेखि मुगलिनसम्म पर्ने 15वटा पुलमध्ये 3वटा पुलको भने काम पूर्ण रूपमा बाँकी छ। पुलको कारण पनि दुर्घटनाको जोखिम बढी भएकोले सडक विस्तारसँगै पुलको पनि निर्माणलाई प्राथमिकता दिएको नारायणगढ मुगलिन सडक खण्ड आयोजनाले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्डको म्याद 4 पटक थप गरेर विस्तारको काम सम्पन्न गरिएको थियो।
सडक विस्तारका क्रममा पहाडका भित्ता कोतर्ने काम हुँदा पनि पहिरोको जोखिम उत्तिकै छ। नारायणगढ मुगलिन सडक विस्तारसँगै यस खण्ड फराकिलो भयो। नारायणगढ मुगलिनको 35 किलोमिटर सडक अब 45 मिनटमा पुरा गर्न सकिने भयो। तर सडकमा रहेका पुराना र साँघुरा पुलका कारण दुर्घटना जोखिम भने कायमै रहेको छ। सडक विस्तारसँगै यस खण्डमा 4वटा पुल भने निर्माण गरियो। यद्यपि बाँकी 15वटा पुलको काम भने छुट्टै ठेक्का लगाएर निर्माणको काम भइरहेका छन्। मुगलिनदेखि नारायणगढसम्मका 15 पुलका लागि सरकारले विक्रम सम्वत 2076 चैत 10 गते 1 अर्ब 27 करोड रुपैयाँमा ठेक्का सम्झौता गर्यो। ठेक्का भएको मितिले 33 महिनाभित्र पुलको निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरिएको भए पनि म्याद सकिने बेला आउन लाग्दा 3वटा पुलको काम हुनै सकेको छैन। काम भएका 8वटा पुलको काम 90% पुरा भएको नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। त्यस्तै 4वटा पुलको जग र सब स्ट्रक्चर निर्माण भइरहेको र बाँकी 3 पुल मध्ये 2वटा पुलका लागि पहाड काट्ने काम भइरहेको आयोजनाले जनाएको छ। त्यस्तै बाँकी एउटा मुगलिन नजिकको खहरे खोला पुल 1 नम्बर पुलको काम भने मनसुन सकिएसँगै सुरु हुने पनि आयोजनाको भनाइ छ। यस मुगलिन नारायणगढ सडक खण्डमा अहिले 15वटा पुलहरू निर्माणाधीन छन्, जसमध्ये 8वटा पुलहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। हाम्रो यो विश्व ब्याङ्कको अनुदान सहयोगमा निर्माण भइरहेको यस पुलमा पौँ सडक निर्माणको लागि घरटारा हटाउनको लागि क्षतिपूर्ति दिनुपर्ने रकम विनियोजन नभएको हुनाले केही निर्माण सम्पन्न भएर अन्तिम चरणमा पुगेका पुलहरूको पौँ सडक निर्माणको लागि अप्ठ्यारो भइरहेको हुँदाखेरि यो क्षतिपूर्तिको रकम विनियोजन भइसकेपछि ती पुलहरू जोडिने छन्। केही पुलहरूमा चाहिँ पुलको जग निर्माणको लागि पनि घरटाराहरू हटाउनु पर्ने हुँदाखेरि एउटा पुलमा जग निर्माण गर्न सकिएको छैन। 14वटा पुलको चाहिँ निर्माण कार्य जारी नै छ। सडक फराकिलो हुने तर पुल भने पुरानै अवस्थामा हुँदा सवारी साधनको जाम नहटेपछि 2वटा प्याकेजमा 15वटा पुल निर्माण कार्य सुरु भएको हो। पहिलो प्याकेजमा मुगलिनदेखि सिमलतालसम्म 7वटा र दोस्रो प्याकेजमा सिमलतालदेखि जुगेडीसम्म 8वटा पुल निर्माण भइरहेको छ। यी पुलहरू ठेक्का परिसकेपछि कन्ट्र्याक्टर आफैले डिजाइन गरेर विभागबाट स्वीकृत भएपछि कन्ट्र्याक्टरले काम सुरु गरेका हुन्। पहिलो प्याकेजका पुल निर्माण गर्न करिब 68 करोड रुपैयाँ र दोस्रो प्याकेजका पुल निर्माण गर्न 59 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। 2वटै प्याकेजका पुल निर्माणको जिम्मा अनक कन्स्ट्रक्सन काठमाडौँले पाएको छ। पुल निर्माण अन्तिम चरणमा पुगेको तर अप्रोच सडक अर्थात् पहुँच सडक बनाउनका लागि अर्थ मन्त्रालयले बजेट विनियोजन नगर्दा 8वटा पुल सञ्चालनमा समस्या देखिएको छ। पुलका छेउमा रहेका 24वटा घर टहरालाई हटाएर मात्रै पहुँच सडक निर्माण गर्न सकिनेछ। उनीहरूलाई हटाउनका लागि 1 करोड 24 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने भए पनि अर्थ मन्त्रालयले बजेट नै विनियोजन गरेन। उक्त रकम निकासा हुने बित्तिकै निर्माणको अन्तिम चरणमा रहेका पुल सञ्चालनमा आउनेछन्। पुलहरू चाहिँ क्षतिपूर्तिको रकम अर्थ मन्त्रालयबाट विनियोजन भएर आइसकेपछि उहाँहरूलाई हामी क्षतिपूर्ति बाँडिसकेपछि निर्माण सम्पन्न भइसकेका पुलहरूलाई पुरानो सडकसँग जोडिसकेपछि पुल सञ्चालनमा आउनेछन्। नारायणगढ मुगलिन सडकमा पुराना पुलहरूको चौडाइ 6 देखि 7 मिटर मात्रै छ। अब बन्ने पुलहरूको चौडाइ 9 देखि 11 मिटरसम्म हुनेछ। दोस्रो प्याकेजका लगभग सबै पुलको चौडाइ 11 मिटर हुने भए पनि पहिलो प्याकेजको चाहिँ ठाउँ हेरेर कुनै पुल 9 मिटर चौडाइको पनि हुने आयोजनाले जनाएको छ। यस अघिको ठेक्का मार्फत नारायणगढ मुगलिन सडकमा पर्ने 4वटा पुल निर्माण भएका छन्। जलबिरे, ठानी खोला, दासढुङ्गा र मौरी खोला पुल निर्माण सम्पन्न भइसकेका छन्। मुगलिन नजिकको 2वटा पुल निर्माणका लागि पहाड विस्फोट गराउने गरी तयारी गरिएको छ। यद्यपि भारतबाट विस्फोटक पदार्थ ल्याउने प्रक्रिया ढिलो हुँदा ती पुल निर्माणमा विलम्ब हुने आयोजनाको भनाइ छ। काठमाडौँलाई जोड्ने अरू वैकल्पिक सडक मार्ग, सुरुङ मार्ग र फास्ट ट्र्याक नबनुन्जेलसम्म पनि सडकमै गाडीको चाप बढ्नेछ। केही दिन यता देशभरि नै भएको वर्षाले दशैंलाई खल्लो बनाएको छ। भारी वर्षाका कारण कतिपय स्थानमा बाढी र पहिरोको प्रकोप पनि देखिएको छ। यसैबीच अझै केही दिन मनसुन सक्रिय रहन सक्ने हुनाले सतर्क रहन मौसमविदहरूले आग्रह गरेका छन्।
न्यूनचापीय प्रणाली सक्रिय भएकै कारण गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा अझै 2 दिन वर्षाको सम्भावना रहेको मौसमविदको भनाइ छ। प्रदेश 1 र बागमती प्रदेशमा भने शुक्रबारदेखि मौसम सामान्य सुधार हुन सक्ने जनाइएको छ। नमस्कार, म प्रशान्त ठाकुर। अहिले दशैंको रौनक देशैभरि भइरहँदा मौसममा आएको बदलीले केही क्षेत्रहरूमा प्रकोपको पीडा पनि थपिएको छ। विशेषतः वर्षाका कारण बाढी र पहिरो विभिन्न स्थानमा आएका छन्। मौसमविदहरूले पूर्वानुमान नै गरिसकेका थिए 9मी र 10मीको दिन पानी पर्ने सम्भावना हुन्छ वा वर्षा हुन्छ, त्यसै गरी प्रकोपको सम्भावना पनि थियो। आज हामी मौसमविदसँग यो देशैभरि आएको मौसमको बदलीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। अहिले मसँग मौसमविद राजु प्रधानाङ्ग हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। धन्यवाद। यो तपाईँहरूले अनुमान त गर्नुभएको थियो, मौसमविदहरूले अनुमान गर्नुभएको थियो, तर अनुमान गरेको भन्दा पनि आज करिब 1 दिन बढी नै भइसक्यो मौसममा आएको बदली र देशैभरि एक किसिमको वर्षा भएको कारणले प्रकोपका पीडाहरू पनि भइरहेका छन्। यो बदली चाहिँ किन आयो, हाम्रो दर्शकहरूलाई अलिकति सरल र सहज रूपमा बुझाइदिनुहोस् न सर। सर्वप्रथम त हामीले यो अनुमान होइन असोजको 14 गते नै गरेका थियौँ होइन, र त्यति बेला अनुमान गर्दाखेरि हामीले बुलेटिन पनि जारी गरेका थियौँ र बुलेटिन जारी गर्दाखेरि हामीले द्वादशीसम्मको होइन भोलिको सम्मकोलाई हामीले बुलेटिन जारी गरेका थियौँ ताकि भोलिको समयसम्म पनि होइन मौसम चाहिँ प्रतिकूल हुन्छ नेपालमा र विशेष गरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका भूभागहरूमा भारीदेखि धेरै भारी वर्षा जान्छ भनेर हामीले पूर्वानुमान जारी गरिसकेका थियौँ होइन। त्यो हुनाले हामीदेखि पूर्वानुमान ढिलो त भएको छैन होइन, अझ पनि भ्यालिड नै छ, भोलिसम्म जारी नै रहन्छ। र यति बेला देशभरि नै बदलीको अवस्था रहेको छ होइन, र विशेष गरी धेरै स्थानहरूमा वर्षा पनि भइरहेको अवस्था छ र विशेष गरी लुम्बिनी, गण्डकीका केही भूभागहरूमा भारी वर्षाहरू पनि भइरहेको चाहिँ अवस्था छ। र आउँदा दिनहरूमा चाहिँ विशेष गरी अब भोलि पर्सिको अवस्था हेर्दाखेरि यो प्रणाली चाहिँ बिस्तारै पश्चिमतिर सर्दै जाने हुनाले भोलि पर्सि चाहिँ विशेष गरी सुदूरपश्चिम र कर्णालीको पश्चिम भूभागहरूमा भारी वर्षाको सम्भावना चाहिँ देखिएको छ। जस्तै सर, मनसुन अहिले के हो, सकिएको अवस्था हो या अझै पनि मनसुन एक्टिभ नै छ वा या कुनै अलग प्रणालीले चाहिँ अहिले काम गरेको, यसलाई अलिकति भनिदिनुहोस् न। हजुर, मनसुन अहिले पनि सक्रिय अवस्थामै छ होइन। यो मनसुन सक्रिय भएको कारणले गर्दाखेरि नै यो मनसुनी वर्षा देशभरि नै देखिएको हो र मुख्य रूपमा यो मनसुनी वर्षालाई सक्रिय गराउनको लागि चाहिँ यति बेला चाहिँ बङ्गालको खाडीमा एउटा बङ्गालको खाडीको मध्यपश्चिम भागमा एउटा निम्नचापीय क्षेत्र बनेको छ होइन, र त्यो निम्नचापीय क्षेत्रको कारणले गर्दाखेरि यति बेला नेपालमा पूर्वी वायुको प्रभाव बढेको छ जुन जलवाष्पयुक्त छ होइन, र त्यही पूर्वी वायुको प्रभावले गर्दाखेरि देशभरि नै यो बदली र वर्षाको अवस्था चाहिँ आएको हो। जस्तै विगतमा हेर्ने हो भने, विगतको समयलाई हेर्ने हो भने साउन भदौसम्मलाई चाहिँ मनसुन सक्रिय हुन्थ्यो, त्यसपछि असोजमा बिस्तारै त्यो मनसुन निष्क्रिय भएर जान्थ्यो। तर अहिले पछिल्लो वर्ष हेर्ने हो भने त कार्तिकसम्मै पनि मौसममा तपाईँको भारी वर्षा भएर सुदूरपश्चिमहरूतिर बेमौसमी वर्षाले गर्दाखेरि बाढी पहिरोको प्रकोप सहनु पर्यो। यो प्रणालीमा यसरी चाहिँ किन परिवर्तन आउँछ सर, यसको बारेमा अलिकति जानकारी गराइदिनु। विशेष गरी गत वर्षको कुरा गर्ने हो भने गत वर्षको जुन कार्तिकमा जुन वर्षा भयो होइन, त्यो चाहिँ मनसुनी वर्षा चाहिँ थिएन होइन, त्यो छुट्टै प्रणाली थियो। तर यो वर्ष जुन दसैँको बेला जुन वर्षा अहिले भइरहेको छ यो चाहिँ मनसुनी वर्षा नै हो होइन, र मनसुनको प्याटर्नमा चाहिँ अलिकति परिवर्तन चाहिँ आएको छ। जस्तै मनसुनको यो बहिर्गमन हुने मिति चाहिँ सरेको छ, पछि सरेको छ होइन। पहिले सेप्टेम्बर 23 भन्थ्यौँ हामी होइन, अब अहिले चाहिँ त्यो सरेर अक्टोबर 2 पुगेको छ र त्यो भनेको औसत मिति हो होइन, त्यो ठ्याक्कै अक्टोबर 2मा नै जान्छ भन्ने हुँदैन, अगाडि पछाडि पनि हुन्छ होइन केही दिन। तर यो वर्ष चाहिँ यो जुन चाहिँ बङ्गालको खाडीको मध्यपश्चिम भागमा बनेको निम्नचापीय क्षेत्र छ, यसको प्रभावले गर्दाखेरि चाहिँ मनसुन बहिर्गमन चाहिँ ढिलो चाहिँ भएको हो। यो मनसुनको जुन चक्र हुन्छ नि, मनसुन चक्रको प्रणाली, जस्तै यसको सक्रिय हुने र निष्क्रिय हुने, यो प्रणालीको बारेमा थोरै अलि सहज भाषामा बताइदिनुहोस् न सर। मनसुन अवधिमा मनसुनी वर्षा यदि देशव्यापी रूपमा हुन्छ भने त्यसलाई चाहिँ मनसुन सक्रिय भएको भन्छौँ हामी होइन। यदि वर्षा एकदम थोरै मात्रामा भयो भने त्यसलाई चाहिँ निष्क्रिय भएको भन्छौँ होइन।
र यो मनसुनको एउटा निम्नचापीय रेखा हुन्छ होइन, त्यो निम्नचापी रेखा जब यसको औसत स्थानभन्दा उत्तरतर्फ यो सर्दछ त्यति बेला चाहिँ मनसुन चाहिँ सक्रिय भएको भनेर हामी भन्छौँ। त्यस्तै यसको सदर स्थानभन्दा दक्षिणतर्फ सर्यो भने त्यसलाई चाहिँ नेपालमा चाहिँ त्यसलाई मनसुन निष्क्रिय भएको भनेर भन्छौँ होइन। र यसबाहेक अर्को मनसुनलाई सक्रिय बनाउने प्रणाली भनेको यो जुन बङ्गालको खाडीमा बन्ने निम्नचापी क्षेत्र हुन्छ होइन, त्यसले पनि मनसुनलाई चाहिँ सक्रिय बनाउँछ। यो निम्नचापी क्षेत्र जब यो बङ्गाल खाडीमा बन्छ यसको गति चाहिँ यो उत्तर पश्चिम दिशातर्फ हुन्छ होइन, र यसरी उत्तर पश्चिम दिशातर्फ सर्ने क्रममा चाहिँ यो नेपाल नजिकै आइपुग्छ र त्यस अवस्थामा चाहिँ मनसुनी वर्षा चाहिँ बढी हुने गर्दछ। त्यो अवस्थामा पनि हामी मनसुन सक्रिय भएको भन्छौँ। यो वर्ष चाहिँ मनसुनको सम्भावना के छ? मनसुन कहिलेसम्म सक्रिय रहने सम्भावना छ? कहिलेबाट चाहिँ यो वर्षाको सम्भावना कम हुँदै जान्छ र अब त चिसो मौसम पनि सुरु हुने भयो? अब जुन अहिले मनसुनी वर्षा भइरहेको छ होइन, सम्भवतः यो यस वर्षको मनसुनको अन्तिम वर्षाको प्रणाली जस्तो देखिएको छ होइन। यो प्रणाली गइसकेपछि मनसुन क्रमिक रूपमा पश्चिमतिरबाट होइन सुदूरपश्चिमबाट मनसुन चाहिँ नेपालबाट बहिर्गमन हुँदै पूर्वबाट निस्किन्छ। यो अब हामी दिनमा यसलाई भन्न सक्छौँ जस्तै कति दिनमा चाहिँ यो निष्क्रिय हुन्छ भनेर भन्न सकिन्छ अहिले? सामान्यतः हामी 3-4 दिनसम्मको पूर्वानुमान विश्लेषण गर्छौँ होइन। त्यो हुनाले जस्तो 3-4 दिनभन्दा बढी नै समय लाग्ने देखिन्छ, 7 दिन पनि लाग्ने सम्भावना चाहिँ छ मनसुन बहिर्गमनको लागि चाहिँ। यो वर्ष अझ 6-7 दिन हुन्छ सम्भावना चाहिँ छ। यस्तो वर्षा त हुँदैन होइन, जुन चाहिँ अहिले जुन यो भारी वर्षा भइरहेको छ, मध्यमदेखि भारी वर्षाहरू भइरहेको छ विभिन्न स्थानहरूमा होइन, वर्षाको मात्रामा चाहिँ केही दिनपछि कमी नै आउँछ, 2 दिनपछि कमी नै आउँछ होइन। त्यो हुनाले यस किसिमको वर्षा चाहिँ लम्बिँदैन। तर जुन यो पूर्वी वायुको केही प्रभावहरूले गर्दाखेरि यो हल्का वर्षा होइन 1-2 ठाउँमा मध्यम वर्षाको क्रम चाहिँ अझै त्यसपछिका दिनहरूमा पनि 3-4 दिन पनि जारी रहने चाहिँ सम्भावना चाहिँ रहेको छ। अब सरले मौसम सम्बन्धी अध्ययन पनि गर्नुहुन्छ। एउटा मेरो जिज्ञासा जस्तै अहिले मौसममा चाहिँ परिवर्तन जुन अघि पनि हामीले कुराकानी गऱ्यौँ, मौसममा एक्कासी यो भनौँ न मनसुनमै पनि समयहरू फेरबदल भइरहेको छ। यसलाई जलवायु परिवर्तनको प्रभाव चाहिँ कतिको भन्न मिल्छ वा हाम्रो मौसममा जलवायु परिवर्तनको प्रभाव कतिको देखिया छ? जलवायु परिवर्तन त एक हिसाबले विश्वव्यापी समस्या पनि हो होइन, इस्यु नै हो र नेपाल त अछुतो रहन सकेको छैन यसबाट। र जुन अहिलेको जुन यो मनसुनको प्रकृतिमा जुन परिवर्तनहरू आएको छ होइन, यसलाई पनि जलवायु परिवर्तनसँग चाहिँ जोडिएको चाहिँ छ विज्ञहरूले होइन। त्यही भएर जलवायु परिवर्तन पनि एउटा कारण चाहिँ हुनसक्छ यसमा चाहिँ। अब यस्तै हुने हो भने यसको इम्प्याक्टहरू अझ के देखिन्छ होला जस्तो? जस्तै अब अहिलेको अवस्था हेर्दाखेरि बिस्तारै मनसुनको यो बहिर्गमन मिति सर्दैछ होइन। त्यस्तै मनसुनको आगमन मिति पनि केही धकेले अगाडि सरेको चाहिँ छ होइन। भन्नाले पहिला जुन 10मा मनसुनको सर्दर मिति हुन्थ्यो भित्रिने भने अहिले जुन 13 पुगेको छ होइन। जस मनसुनको प्याटर्नमा चाहिँ सिफ्ट चाहिँ भएको छ होइन। र त्यसबाहेक कस्तो पनि देखेको छ भने पहिले जस्तो लामो समयसम्म वर्षा हुने होइन र हल्कादेखि मध्यम खालको वर्षा हुने नभइकन अहिले चाहिँ कस्तो देखेको छ भने मनसुनमा चाहिँ थोरै समय वर्षा हुने तर एकदम धेरै वर्षा हुने होइन, त्यस्तो प्रकृतिको वर्षा चाहिँ देखेको छ। अतिवृष्टिको समस्या भन्छ? हजुर, यसलाई अतिवृष्टिको समस्या पनि भनिन्छ। अब अन्तिममा यहाँलाई जस्तै यदि सबै कुरा सामान्य रहने हो भने अब अतिवृष्टिको सम्भावना चाहिँ कतिको छ र अबको 1 हप्तासम्ममा मौसममा कस्तो परिवर्तन आउँछ एउटा सामान्य जानकारी गर्नु? सामान्य रूपमा भन्दाखेरि अब यो जुन चाहिँ यो भारीदेखि धेरै भारी वर्षाको जुन देखेको छ होइन अवस्था, विशेष गरी लुम्बिनी गण्डकीमा, र यो चाहिँ बिस्तारै अब अरू पश्चिम भूभागतिर सरिरहेको अवस्था छ होइन। त्यो हुनाले अब भोलि अथवा पर्सि पनि सुदूरपश्चिमका थोरै भूभागमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना चाहिँ रहेको छ होइन। त्यसपछिका दिनहरूमा भने वर्षाको मात्रामा कमी आउँदै जान्छ होइन र बिस्तारै मनसुन चाहिँ बाहिरिने अवस्था चाहिँ आउने देखिएको छ। हस्, यहाँको समयको लागि धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। दर्शकबिन, अहिले दसैँको रौनक सकिसकेको छैन, तर यो वर्षाले गर्दाखेरि कतिपय ठाउँमा प्रकोपको पीडा छ भने मानिसको दैनिक जीवनमा पनि अहिले केही बाधाहरू उत्पन्न भएका छन्। अझै पनि हामीले मौसमविदसँग जानकारी लिँदाखेरि 1-2 दिन मनसुन सक्रिय रहने हुनाले देशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना हुन्छ र पक्कै पनि यदि वर्षा भयो भने त्यसले बाढी पहिरो जस्तो प्राकृतिक प्रकोपको जोखिम पनि रहन्छ। त्यसैले आवश्यक अनुसार सतर्क रहनुहोला।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। अन्ततः सन्दीप लामिछाने स्वदेश फर्किए। बिहिबार बिहान कतार एयरवेजबाट स्वदेश फर्किएका सन्दीपलाई यसपटक क्रिकेट प्रेमीहरूले नभई अध्यागमन विभागका कर्मचारी र नेपाल प्रहरीका अधिकारीहरूले विमानस्थलमा रिसिभ गरे। रिसिभ गर्दा उनीहरूको हातमा फूलमाला नभई हत्कडी थियो र सन्दीप पनि हत्कडीमा बेरिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिए। अर्थात् आरोप लागेको 1 महिना पुग्न 1 दिन मात्रै बाँकी हुँदा सन्दीप पक्राउ परेका छन्। गत भदौ 21 गते सन्दीप विरुद्ध प्रहरीमा उजुरी परेको थियो, तर उनी असोज 20 गते स्वदेश फर्कदा पक्राउ परे। विश्व क्रिकेटले चुनेको र नेपालको सम्मान विश्वमा सुल्याउँदै गरेका मैदानका नायक सन्दीप लामिछानेको खोजीमा प्रहरी लागि परेको थियो। नेपाली समाजले खुलेर बहस पनि गर्न नचाहने बाल यौन दुराचारको विषयमा आरोप लागेका सन्दीप दशैंको टीकाको भोलिपल्ट पक्राउ परेका हुन्। सन्दीप केन्यामा भएको केन्या विरुद्धको 3 एकदिवसीय खेल सकेर क्यारिबियन लिग खेल्न जमैका पुगेका बेला एक बालिकाले उनीमाथि बलात्कार गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएकी थिइन्। सुरुमा प्रतिवाद गरेका सन्दीप लामो समय नेपाल आएनन्। क्यारिबियन प्रिमियर लिग पनि नखेली बेपत्ता भएका सन्दीपलाई पक्राउ गर्न इन्टरपोलको सहयोग लिने तयारी गरिरहेको अवस्थामा आफै स्वदेश फर्किएर उनकै भाषामा आत्मसमर्पण गरेका हुन्। And gone. Catch. Oh, chipped and gone. नेपाली क्रिकेटमा पछिल्लो 1 दशकदेखि चर्चामा रहेका पात्र सन्दीप लामिछाने संसारको अब्बल सबै क्रिकेट लिगमा छाउँदै आएका छन्। भारतको चर्चित इन्डियन प्रिमियर लिग आइपिएलमा 3 वर्ष दिल्ली क्यापिटल्सबाट खेलेका थिए। तर पछिल्लो समय आइपिएलमा ठाउँ नपाएपछि सन्दीपले विश्वका सबै प्रतिष्ठित घरेलु क्रिकेट लिगहरूमा भने 101 टोलीबाट खेल्दै आएका थिए। पछिल्लो 1 वर्षदेखि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका सन्दीप लामिछानेको उज्यालो खेल भविष्यमा भने कालो बादल लागेको छ। एक किशोरीले आफूमाथि सन्दीपले 2 पटक बलात्कार गरेको आरोप लगाएपछि सन्दीप आफै बोल्ड आउट हुने अवस्थामा पुगेका छन्। भक्तपुरका विभिन्न स्थान हुँदै नगरकोट पनि घुमेर राति सन्दीप लामिछाने र ती 15 वर्षीय किशोरी काठमाडौँको पिङ्गला स्थानको होटल काठमाडौँ इनमा पुगेका थिए। दुवैजना भोलिपल्ट भदौ 6 गते बिहान होटलबाट निस्केका थिए। सन्दीप सोही दिन नेपाली राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व गर्दै केन्या विरुद्धको T20 श्रृङ्खला खेल्न केन्या पुगेका थिए। उनीहरू बेसको त्यहाँ भएका सबै कार्य सहमतिमा हो या जबरजस्ती हो त्यो खुल्न बाँकी नै छ। तर होटलमा बसेको 16 दिनपछि ती किशोरीले आफूमाथि सन्दीपले भदौ 5 गते राति 2 पटक बलात्कार गरेको भन्दै उनी विरुद्ध काठमाडौँ प्रहरी वित्त गौशालामा भदौ 21 गते जाहेरी दिएकी थिइन्। यौन दुर्व्यवहारको आरोप सहित उजुरी परेपछि केन्याबाट क्यारिबियन प्रिमियर लिग खेल्न जमैका पुगेका सन्दीपमाथि प्रहरी प्रशासनले छानबिन अगाडि बढाएको थियो। बलात्कार जस्तो गम्भीर र संवेदनशील आरोप लागेपछि नेपाल क्रिकेट संज्ञानले उनलाई तत्काल निलम्बन गरेको थियो। जिल्ला अदालत काठमाडौँबाट लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी भएपछि काठमाडौँ प्रहरीले उनलाई पक्राउ गर्न विभिन्न नाकामा पत्राचार गरिसकेको थियो। जहाजबाट नेपाल फर्केको खण्डमा पक्राउ गर्ने भन्दै सन्दीपलाई अध्यागमन विभागले कालो सूचीमा समेत राखेको थियो। सन्दीप कहाँ थिए त? प्रहरीमा उजुरी पर्दा सन्दीप क्यारिबियन टापुको जमैकामा थिए। क्यारिबियन प्रिमियर लिग खेल्न गएका उनी भदौ 23 गते ग्रेस आइलेटमा हुने खेलको लागि त्यही शहरमा पुगेको थिए। जमैका तलबाजबाट क्यारिबियन लिग खेल्न जमैका पुगेका सन्दीप लामिछाने नेपाल फर्किएर सबै आरोपको सामना गर्ने बताउँदै चाँडै नेपाल फर्कने प्रतिबद्धता जनाउँदै थिए। तर सन्दीपले न त्यहाँ क्रिकेट खेले न त नेपाल नै फर्किए। उजुरी परेपछि नेपाल क्रिकेट संज्ञानमा कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लसँग सहयोगका लागि आग्रह गरेका सन्दीप कसैले साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स UAE त कसैले सिङ्गापुरमा रहेको अनुमान गर्दै आएका थिए। तर थिए उनी कहाँ कसैले किटेर भन्न सक्ने अवस्था भने थिएन। तर कतै नभेटेपछि नेपाल प्रहरी अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोग लिन तयारीमा पुगेको थियो। घटना सतहमा आएपछि नेपाल फर्केर आरोपको सामना गर्नु सन्दीपको लागि ठूलो बुद्धिमानीको काम हुने थियो। तर त्यो नगरी उनी झण्डै 1 महिना लुकी हिँडे। तर जब उनी फर्किए विमानस्थलमा नै पक्राउ परे। सन्दीप विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरिसकेकोले उनी जस्तोसुकै अवस्थामा पनि पक्राउ पर्न सक्ने थिए। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2073 मा कुनै फौजदारी कसुरको आरोपमा प्रहरीमा जाहेरी परी आरोपी पक्राउ परेको अवस्थामा आफूमाथि लागेको आरोपको प्रतिवाद गर्ने मौकाको व्यवस्था गरेको छ।
फौजदारी कानुनमा गरिएको व्यवस्था अनुसार पीडितको जाहेरी र अनुसन्धान अधिकृत समक्ष उनले दिने बयानलाई महत्त्वपूर्ण प्रमाणको रूपमा लिने गरिन्छ। सन्दीप विरुद्ध उजुरी दिएकी किशोरीको प्रमाण सङ्कलनको लागि प्रहरीले उनको स्वास्थ्य परीक्षण समेत गराइसकेको छ। यसका साथै घटना भएको होटल काठमाडौँ इनको त्यो रात र फर्किएको दिन बिहानको सीसीटीभी फुटेज पनि प्रहरीले जुटाइसकेको छ। सन्दीप माथिको आरोप प्रमाणित भए 10 देखि 12 वर्षसम्म कैद हुने। मुलुकी अपराध संहिता ऐनको दफा 219 मा करणी सम्बन्धी विशेष व्यवस्था। दफा 219 जबरजस्ती करणी गर्न नहुने। 1. कसैले जबरजस्ती करणी गर्नु हुँदैन। 2. कसैले कुनै पनि महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्ष भन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। 10 वर्ष वा 10 वर्ष भन्दा बढी 14 वर्ष भन्दा कम उमेरकी बालिका भए 18 वर्षदेखि 20 वर्षसम्म कैद। 14 वर्ष वा 14 वर्ष भन्दा बढी 16 वर्ष भन्दा कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्षसम्म कैद। 16 वर्ष वा 16 वर्ष भन्दा बढी 18 वर्ष भन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैद। 18 वर्ष वा 18 वर्ष भन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैद। कानुनमा भएको यो व्यवस्था अनुसार किशोरी माथि बलात्कार नै ठहराउने निश्चित छ। आरोप पुष्टि भएको खण्डमा उनीमाथि 10 देखि 12 वर्षसम्म कैद सजाय हुन सक्ने अवस्था मुलुकी अपराध संहितामा उल्लेख छ। लेग स्पिनर सन्दीप लामिछाने अहिले गौशाला प्रहरी वित्तको हिरासतमा छन्। कतारको दोहाबाट कतार एयरवेजको Q648 जहाजमा नेपाल अवतरण गरी लगत्तै हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका हुन्। मौसमका कारण कतार एयरवेज सोझै अवतरण गर्न नसकेपछि ओभरसुट गरेर पुनः काठमाडौँको आकाशमा फन्को लगाएको थियो। प्रहरीको एक टोली सन्दीप लामिछानेलाई पक्राउ गर्नको लागि बिहानै विमानस्थल पुगेको थियो। एक 17 वर्षीय किशोरीमाथि जबरजस्ती गरेको अभियोगमा लामिछानेलाई पक्राउ गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि गौशाला प्रहरी वित्तमा लामिछानेलाई ल्याउने क्रममा तयार पारिएको यो स्थलगत रिपोर्ट हेर्नुहोस्। कतार एयरवेजको Q638 नम्बरको जहाजबाट उनी नेपाल आइपुग्नेछन् र केही बेरमै अवतरण गर्नेछन् र लगत्तै सन्दीप लामिछानेमाथि लागेको जबरजस्तीकरणको अभियोग उनीमाथि काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी समेत जारी गरिसकेको छ र उक्त पूर्जी अनुसार नै आजै पक्राउ गर्नेछ। प्रहरीले त्यसका लागि तयारी गरिरहेको छ। हामी दृश्यमा देखाइरहेका छौँ। यहाँ बाक्लो सङ्ख्यामा सञ्चारकर्मीसँगै प्रहरी पनि तैनात भइसकेको छ सन्दीप लामिछानेलाई पक्राउ गर्नका लागि र आजै उनी पक्राउ पर्नेछन्। गौशाला प्रहरी वृत्तमा उनी रहनेछन्। त्यहाँको हिरासतमा प्रहरीले उनलाई राख्नेछ। गौशाला प्रहरी वृत्तमै उनीमाथि उजुरी परेको कारण पनि प्रहरीले प्रारम्भिक रूपमा त्यही स्थानमा लगेर राख्ने जनाइएको छ। त्यसपछि काठमाडौँ जिल्ला अदालतको पक्राउ पूर्जी जबरजस्तीकरणको अभियोग अनुसार उनीमाथि मुद्दा अगाडि बढ्नेछ। किशोरीले उनी आफू विरुद्ध जबरजस्तीकरणी भएको भन्ने अभियोग लगाएकी थिइन् र उही अभियोग पत्रका आधारमा उनी पक्राउ पर्नेछन्। यसो त उनी आफैले पनि प्रहरी समक्ष आत्मसमर्पण गर्ने भनेर पटक पटक सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहेका छन्। भाद्र 23 गते काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको थियो। भाद्र 21 गते सन्दीप लामिछाने विरुद्ध आफू विरुद्ध जबरजस्तीकरणी भएको अभियोग लगाउँदै गौशाला प्रहरी वृत्तमा उनीमाथि उजुरी परेको थियो र उनलाई प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यो आगमन कक्ष बाहिर बाक्लो सङ्ख्यामा सञ्चारकर्मीको भिड देख्न सकिन्छ। त्यसै गरी प्रहरीहरू पनि तैनात भइसकेका छन् र उनीमाथि कानुनी प्रक्रिया अगाडि बढाउने तयारीमा प्रहरी देखिएको छ। काठमाडौँ जिल्ला अदालतबाट उनीमाथि पक्राउ पूर्जी जारी भएसँगै प्रहरीले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ र उनलाई पक्राउ गर्ने अख्तियारी प्राप्त गर्न सक्छ। अध्यागमन विभागको सूचीमा सन्दीप लामिछाने अहिले कालो सूचीमा परिरहेका छन्। त्यसो त उनी आए लगतै उनीलाई पक्राउ गर्ने र प्रहरीले थप कानुनी कारबाही अगाडि बढाउने तयारी गरिरहँदा यहाँ बाक्लो सङ्ख्यामा सबै सरकारका संयन्त्र परिचालित भइसकेको अवस्था छ र सन्दीप लामिछाने पक्राउ पर्नेछन्। आज बिहानै मात्रै उनीले जानकारी दिएका थिए सामाजिक सञ्जाल मार्फत कि आफू काठमाडौँ आउँछु र काठमाडौँ आए लगतै प्रहरीमा आफू जाने आत्मसमर्पण गर्ने बताएका छन्। तर उनले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएका छन् र उनले भनेका छन् कि आफूलाई हतकडी नलगाइयोस् भन्ने उनको आग्रह रहेको छ। त्यस्तै उनका अधिवक्ता उनले कानुन व्यवसायी पनि राखेका छन् सरोज घिमिरे, जसले उनका कानुन व्यवसायी सरोज घिमिरेका अनुसार पनि सन्दीप लामिछाने स्वाभाविक रूपमा आफै प्रहरी वृत्तमा उपस्थित हुने र उनलाई चाहिँ पक्राउ नगरियोस् अथवा हतकडी नलगाइयोस् भन्ने उनको आग्रह रहेको छ। कानुन व्यवसायी तथा उनी आफै अहिले आफै पीडामा रहेको कुराहरू पनि पटक पटक जानकारी गराइरहेका छन्। पीडित किशोरीले लगाएको आरोप उनले
गर्दै गर्दा आफूलाई हतकडी नलगाउन उनको आग्रह रहेको छ। सन्दीप लामिछाने जमैकामा उनी रहेका थिए। उनीमाथि आरोप लाग्दै गर्दा उनी नेपाल र केन्या बीचको एक दिवसीय तथा T20 मैत्रीपूर्ण खेलका लागि त्यहाँ पुगेकै बेला उनीमाथि आरोप लागेको थियो। उक्त आरोप उनले पटक पटक अस्वीकार गर्दै आएका छन् र कानुनको दायरामा आफू रहने कुरा बताइरहेका छन्। मुलुकको अपराध संहिता अनुसार उनीमाथि लागेको आरोप पुष्टि भए जबरजस्तीकरणीको अभियोग लाग्नेछ र करिब 10 वर्षसम्म जेल सजाय हुनसक्छ भनेर भनिएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ दृश्यमा कि सन्दीप लामिछाने यति बेला नेपाल आगमन भइसकेको छ। हामी देख्न सक्छौँ प्रहरीका सिनियर प्रहरी अफिसरहरू पनि यहाँ आइपुगेका छन्। हामी तपाईलाई यहाँको दृश्य देखाउँदैछौँ, जुन दृश्य र दर्शकवृन्द यति बेला सन्दीप लामिछाने मास्क लगाएर आइपुगेका छन्। हामी तपाईँलाई देख्न सक्छौँ प्रहरीको बीच उनी नेपाल आइपुगेका हुन् र जुन दृश्यहरू तपाईँलाई हामी यहाँको पटक पटक जानकारी गराइरहेका छौँ। सन्दीप लामिछाने नेपाल आइपुगेका छन्। बहु चर्चित विषय पनि रहेको थियो। सन्दीप लामिछाने प्रहरीले यति बेला गाडीमा चढाएर भ्यानमा चढाएर लिएर गएको छ र गौशाला प्रहरी वृत्तले उनलाई लिएर जानेछ। हामी देख्न सक्छौँ। हामी तपाईँलाई गौशाला प्रहरी वृत्तको गाडीमा समेत लैजानेछौँ, जहाँबाट तपाईँलाई अब त्यहाँको वस्तुस्थिति समेत जानकारी गराउनेछौँ। र हामी यो वर्षाको समय छ, पानी परिरहेको छ। हाम्रो सवारी साधन मार्फत हामी प्रहरीसँगै फलो गरिरहेका छौँ। उनलाई गौशाला प्रहरी वृत्तमा लगाइएको छ, राखिएको छ। गौशाला प्रहरी वृत्तले उनीमाथि लागेको अभियोग अनुसन्धान गर्नेछ, यसबारे थप जानकारी दिनेछ। हामी तपाईँलाई गौशाला प्रहरी वृत्ततर्फ लाँदैछौँ। त्यहाँको वस्तुस्थिति पनि देखाउनेछौँ। यद्यपि राजधानीमा बाक्लो पानी परिरहेको छ। पानी पर्दै गर्दा यहाँ उपस्थित भएका सञ्चारकर्मीहरू पनि यो दृश्यहरू कैद गर्न निकै समस्यामा परिरहेका थिए। हामी आफ्नो सवारी साधन मार्फत अगाडि बढिरहेका छौँ। एक 17 वर्षीय किशोरीले उनीमाथि अभियोग लगाएका थिइन्। सन्दीप लामिछाने यही गाडीमा छन्। दर्शकवृन्द, हामी निरन्तर रूपमा यहाँको वस्तुस्थिति तपाईँहरूलाई पछ्याइरहेर देखाइरहेका छौँ। र यो गौशाला प्रहरी वृत्त हो जहाँ सन्दीप लामिछानेले प्रवेश पाइसकेका छन्। प्रहरीले पक्राउ गरिसकेको छ। यति बेला हामी गौशाला प्रहरी वृत्तमा आइपुगेका छौँ, जहाँ सन्दीप लामिछाने पक्राउ गरी ल्याइएको छ। 1 महिनासम्म विदेशमा रहेका सन्दीप लामिछाने आज स्वदेश फर्किएका थिए र उनी स्वाभाविक रूपमा उनको इच्छा अनुसार नै यहाँ आएका हुन्। उनले बताएअनुसार उनी आज यहाँ आइसकेपछि, नेपाल आइसकेपछि आत्मसमर्पण गर्ने भनेर भनेका थिए। यद्यपि अध्यागमन विभागको कालो सूचीमा रहेका बेला उनलाई प्रहरीले पक्राउ गरेको हो र कालो सूचीमा परिसकेपछि उनलाई पक्राउ गर्न प्रहरी बाध्य पनि भएको हो। उनले आत्मसमर्पण गर्ने भने पनि त्यसो त काठमाडौँ जिल्ला अदालतबाट उनीमाथि पक्राउ पूर्जी समेत जारी भइसकेको अवस्था थियो र प्रहरीले उनलाई पक्राउ गर्नका लागि यसले सहजता पनि मिलेको अनुमान गर्न सकिन्छ। सन्दीप लामिछाने नेपालका लेग स्पिनर, चर्चित क्रिकेटर पनि हुन्। विभिन्न देशमा पुगी उनले विभिन्न लिगहरू खेलेका छन्। व्यावसायिक रूपमा पनि उनी सफल बन्दै आइरहेका खेलाडीका रूपमा सन्दीप लामिछानेले आफूलाई स्थापित गराइरहेको यो मध्य समयमा उनलाई बलात्कार अथवा जघन्य अपराध जुन जबरजस्तीकरणीको अभियोग छ, त्यो अभियोग लाग्यो र उनले यसले प्रहरी पक्राउ गर्न बाध्य भएको थियो। भाद्र 21 गते गौशाला प्रहरी वृत्तमा उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको हो र लगतै असोजको आज 20 गते उनी पक्राउ परेका छन्। त्यसो त भाद्र 23 गते उनी विरुद्ध पक्राउ पूर्जीका लागि जिल्ला अदालत काठमाडौँबाट अनुमति पत्र समेत पाइसकेको अवस्था थियो। अब सन्दीप लामिछानेको मुद्दा अथवा उनीमाथि लागेको जबरजस्तीकरणीको मुद्दा कसरी अगाडि बढ्छ भन्ने सबैको चासोको विषय बनिरहेको छ, जसका लागि हामी निरन्तर बिहानदेखि नै अहिलेसम्म अथवा भनौँ यो निरन्तर फलोअप गरिरहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि गौशाला प्रहरी वृत्तसम्मको निरन्तर गतिविधिहरू समेत जानकारी गरायौँ। आज वर्षा भइरहेको छ, पानी परिरहेको छ। यो दसैँको आज दोस्रो दिन समेत हो। टिकाको दोस्रो दिन भइरहँदा झरीले समस्या पारिरहेको अवस्था थियो।
त्रिभुवन विमानस्थलमा सन्दीप लामिछाने आज 11 बजे अवतरण भएका हुन्। त्यसो त आज 10 बजे अवतरण हुने भनेर भनिएको थियो। यो मौसम खराब रहेका कारण पनि उनी समयमै अवतरण हुन पाएनन्। हामी देख्न सक्छौँ गौशाला प्रहरी वृत्तमा उनलाई पक्राउ गरिसकेपछि प्रहरीले यहाँ राखेको छ। 17 वर्षीय किशोरीले मात्र 23 गते उजुरी दिएको आधारमा अदालतले पनि त्यही अनुसार पक्राउ पूर्जी जारी गरेको थियो र पक्राउ पूर्जी जारी गरेसँगै उनलाई पक्राउ गर्नका लागि प्रहरी सक्रिय भएको थियो। गौशाला प्रहरी वृत्तमा अहिले सन्दीप लामिछाने आइसकेका छन्। हामी देख्न सक्छौँ सन्दीप लामिछाने पक्राउ परेर भित्र प्रवेश गरिसकेका छन्। गौशाला प्रहरीमा उनलाई राखिएको छ। हामीले निरन्तर रूपमा त्यहाँका पल पलका खबरहरू यहाँका पल पलका खबरहरू अध्यावधिक गराइरहेका छौँ र यो पानी परेकै समयमा पनि प्रहरीले पक्राउ गरी ल्याइसकेको छ। निकै अप्ठ्यारो गरी हामी समाचार सङ्कलन अथवा यहाँको सूचनाहरू तपाईँहरूलाई दिइरहेका छौँ। पानी परेको समयमा दर्शकवृन्द यो गौशाला प्रहरी वृत्त जहाँ प्रहरीले एक किशोरीले आफूलाई बलात्कार गरेको भन्दै अथवा जबरजस्तीकरणी गरेको भन्दै अभियोग पत्र दर्ता गराएका थिइन् र प्रहरीले त्यही अभियोग पत्रका आधारमा क्रिकेटर सन्दीप लामिछानेमाथि पक्राउको तयारी थालेको थियो। करिब 1 महिनापछि आजको दिनमा सन्दीप लामिछाने पक्राउ परेका छन्। सन्दीप लामिछाने जो नेपाली क्रिकेट क्षेत्रका निकै भरपर्दा व्यावसायिक र स्थापित खेलाडी हुन्। लेग स्पिनर सन्दीप लामिछाने आज पक्राउ परिसकेपछि उनलाई अहिले गौशाला प्रहरी वृत्तमा राखिएको छ र थप अनुसन्धान गर्नेछ प्रहरीले। यस विषयको सत्य तथ्य जानकारी अवश्य पनि जानकारी गराउने नै छ होला। यस विषयको पल पलका जानकारीहरू हामी तपाईँलाई जानकारी गराउने छौँ। अहिलेलाई भने गौशाला प्रहरी वृत्तका यी सूचनाहरू अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। नमस्कार। पक्राउ परेपछि बिहिबार नै सन्दीप लामिछानेको स्वास्थ्य परीक्षण गरिएको छ। सन्दीप लामिछानेसँग प्रारम्भिक बयानपछि सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार गरेछ। सरकारी कार्यालय बिदा भएका कारण उनलाई असोज 23 गतेपछि मात्रै जिल्ला अदालत काठमाडौँमा बुझाइनेछ। यता सन्दीपका कानुनी सहयोगी सरोज कृष्ण घिमिरे भने प्रहरीको व्यवहारबाट रुष्ट छन्। बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका घिमिरेले सन्दीप निर्दोष रहेको दावी पुनः गरे। सन्दीपले आफूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी समक्ष आत्मसमर्पण गर्दा आफ्ना कानुनी सहयोगी पनि सँगै हुनुपर्ने शर्त राखेका थिए। म यहाँ आइपुग्दाखेरि सायद प्रहरी ग्रुपको टोली एयरपोर्टमा पुगिसकेको रहेछ अनि उहाँहरूले चाहिँ यहीँ गौशालामा नै आइसके पछाडि यहीँ भेटौँ, त्यहाँ जान अलिकति सम्भव छैन भन्ने कुरा गरिसके पछाडि हामीले चाहिँ ठिकै छ भनेर म यहीँ करिब 1-1.5 घन्टा जति कुरेर बसेँ। अनि अहिले उहाँहरूले लिएर आउनुभयो। लिएर आइसके पछाडि मैले भेट्न खोज्दाखेरि तपाईँले चाहिँ एउटा निवेदन दिनुपर्छ भनेर भनेपछि मैले निवेदन लेखेर बुझाउन आएको थिएँ। उहाँहरूले त्यहीँबाट उहाँहरूले कन्ट्रोलमा लिएर अनि सायद अहिले मेडिकलको लागि लिएर जानुभएको छ र मेडिकलको करिब 1.5-2 घन्टा जति मेडिकलको टाइम लाग्छ भन्ने बुझेको हुनाले त्यस पछाडि मात्रै भेट्न सम्भव हुने देखिन्छ। सन्दीपको पर्सनल कन्ट्याक्ट अनुसार चाहिँ म निर्दोष छु। इन्भेस्टिगेसनको प्रोसेसमा आई विल हेल्प द पुलिस र म चाहिँ यो कानुनी चाहिँ लडाइँ मैले लड्नुपर्ने छ मेरो निर्दोषिताको साबित गर्नको लागि र म निर्दोष छु भन्ने कुराको उहाँको कन्टिन्युअस रिइटरेसन छ। यसअघि तपाईँ त्यो बिचमा चाहिँ सिङ्गापुर पनि भेट्न जानुभयो भन्ने चर्चा चल्यो, के थियो वास्तविकता? द्याट वाज बुलसेट। म खास 11th एसिया प्रो कन्फरेन्सको लागि मलाई नेपालबाट 2टा सेसनमा बोल्न बोलाइएको थियो अनि म सिङ्गापुरको ट्रान्जिट हुँदै लाओस पुगेको थिएँ। अनि सिङ्गापुरको ट्रान्जिटमा मैले फेसबुकमा फोटो स्ट्याटस राखेँ मैले सिङ्गापुरमा छु भनेर। सायद त्यसकै इन्फर्मेसनको होला। ट्रान्जिट इज नट लाइक अ बस स्टेसन द्याट यु क्यान कम एन्ड मिट एनी वान होइन। ट्रान्जिटमा कसैलाई भेट्नको लागि त डेस्टिनेसन हुनु पऱ्यो नि त। सो सायद पत्रकारज्यूहरूले त्यो ट्रान्जिटको मिनिङ बुझ्नु भएन। सो इट वाज एब्सोल्युटली रङ। अब कसरी अगाडि बढ्छ त सन्दीप लामिछानेको यो मुद्दा?
अब सायद अब अड्डा खुलिसके पछाडि उहाँहरूले म्याथको लागि लैजानुहुन्छ, त्यस पछाडि आफ्नो ड्यु प्रोसेसमा अगाडि बढ्छ। सन्दीपजीलाई हि वेन्ट टु मेन्टल डिप्रेसन, फिजिकल इम्ब्यालेन्सहरू भयो उहाँलाई, किनकि तपाईँहरू मिडियाहरू पनि हुनुहुन्छ, मिडियादेखि लिएर क्यानको इमिडिएट सस्पेन्सन भयो र नेपाल प्रहरीले जसलाई चाहिँ प्राइभेसी मेन्टेन गर्नु पऱ्यो थियो त्यसलाई डिस्क्लोज गरेर फेरि इन्टरपोलको भइसके पछाडि एउटा खेलाडी सर्टेन एउटा चाहिँ एउटा हि फिल्स कि हि इज अन्डर कन्सपिरेसी होइन, एउटा प्लट डिजाइन गरेको छ भन्ने उसलाई लागेको हिसाबले चाहिँ ऊ आफै इम्ब्यालेन्स भएको अवस्था हो र उसलाई के लाग्यो भने अब कहिलेसम्म अहिले पनि यो प्रहरीको यो चिजमा नभएको मान्छेलाई प्रहरीले एउटा ह्यान्डकफ गर्छ भनेको जुन जनरल पिपुलको अन्डरस्ट्यान्डिङ छ, हि थट द्याट वान। सो उयो उसको एजम्सन थियो कि ह्यान्डकफ हुन्छ भनेको र सायद प्रहरीले दे अन्डरस्ट्यान्ड कि यो लेभलको मान्छेलाई ह्यान्डकफ गर्नुपर्ने आवश्यक छैन, किन वेन हि हिमसेल्फ इज सबमिटिङ टु द पुलिस, त्यो उसको एजम्सन थियो हामीले भने। यस बिचमा उनी विरुद्ध चाहिँ होइन विभिन्न टिका टिप्पणी भए, आफू बिसन्चो भएको पनि कुराहरू देखाएका थिए, भनेका थिए। वास्तवमा के भएको थियो, कहाँ थिए उनी? सी एज अ कमन म्यान यु हेभ टु अन्डरस्ट्यान्ड। तपाईँ हामी पनि भन्नुहोस् न, सानो इलिगेसनले हामीलाई कुन लेभलमा लैजान्छ भने एउटा ठुलो एउटा सिरियस क्रिमिनल चाहिँ तपाईँको चार्ज लागेको मान्छे, एउटा प्योर खेलाडी जसले खेलबाहेक लाइफमा केही पनि देखेन र नेपालको एउटा प्रतिष्ठाले जुन लेभलमा लग्यो उसलाई ऊ आफू एउटा इनोसेन्ट हुन्छ भन्ने हिसाबले होल मिडिया ट्रायल होल स्टेट नै उसको अगेन्स्टमा भएको भन्ने फिल गरिसके पछाडि इट्स अ नेचुरल कि समवान गोज टु द मेन्टल एन्ड फिजिकल इम्ब्यालेन्स। थ्याङ्क्स। उहाँ हुनुहुन्थ्यो सन्दीप लामिछानेका कानुन व्यवसायी सरोज घिमिरे, जसले सन्दीप लामिछाने विरुद्ध लागेको अभियोग र त्यसका लागि चाहिँ अभियोग पुष्टि नहुने आधारहरू खोजिरहेका छन् र कानुन व्यवसायीले आफ्नो कर्मणी धर्महरू निभाइरहेका छन् र अहिले गौशाला प्रहरी कृत्यमा उनी स्वयं उपस्थित भएका थिए र उनले यस बिचमा थप जानकारीहरू दिए। न्यूज इनसाइटको आजको संस्करणमा सन्दीप लामिछाने पक्राउ प्रकरण, 12 मा भएको दर्दनाक दुर्घटना र देशभर भएको अविरल वर्षाले ल्याएका सङ्कटका बारेमा तयार पारिएका रिपोर्टहरू समेटेका थियौँ। देशको यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ। नमस्कार।